अब केपी शर्मा ओली तपाईँको चाहिने मतलब के भने साँच्ची भनौँ भने यो महिना पनि टिक्दैन। ठोकुवा हो अनि के त पन्छीमा बाठो काग, कागमा भन्न बाठो कोइली, कोइली भन्न बाठो ओली। कम्युनिस्ट हुँदैन यिनीहरू, कम्युनिस्ट भन्दा हुन्। कुनै दिन वामदेव हलो जोतेर बस्थे, एमाले बचाउने हो भने आफू अध्यक्षमा बस्नु पर्यो, माधव कुमार नेपाललाई गएर खुट्टा ढोगेर भयो भने प्राइम मिनिस्टर बनाइदिनु पर्यो। केपीलाई यसरी माफ दिँदैन कसैले, जसरी मतलब के माफ दिए अब माफ दिनेवाला छैनन्। पार्टी फुटाउनु त केपीले फुटाएको हो नि, माधव नेतालाई के आफै काटाकाट गरी यिनीहरू सकिउन्, अझ आनन्दले हेर्छौँ हामी त, हामीलाई खुसी लाग्छ यिनीहरू सकिउन्, समाप्त हुन्। सभामुख मात्रै अग्नि सापकोटा नभएको भए केपी ओलीले के गर्थे विध्वंस गरिसक्थ्यो। के हो वामदेवको रोल? अब वामदेव अवसरवादी हुन्। राष्ट्रपतिको हुर्मत त अहिले साँच्चै नै भने केपीले लिएको थियो। केपीले चाहिँ मुसालाई खेला जस्तो चाहिँ खेलाइरहेछ नेपालको राजनीतिलाई, पुरा राजनीतिलाई। माधव कुमार नेपाललाई हो र पुरा राजनीतिलाई नै मतलब मुसा खेला जस्तो, बिरालोले मुसा खेला जस्तो। केपी शर्मा ओली पनि समाप्त हुँदैछन्, विष्णु पौडेल पनि जाँदैछन्। कम्युनिस्टहरू चाहिँ नि एक तहस नहस हुनुपर्छ। यी सबै एउटै ग्याङका मुला त हुन्, के फरक छ? अनि कस्तो खालको संविधान बनाएछौ त? त्यही त अचम्म लाग्यो। त्यही भएर त संविधान हुँदैन भने त हामीले संविधानै चाहिन्छ 2047 फर्किनु पर्यो। जबरजस्ती चाहिने मतलब के भने गर्न सक्दैन, कसैले डाइभर्सन गर्न सक्दैन, डाइभर्ट गर्न सक्दैन। यदि गऱ्यो भने त्यो मान्छे सिद्धिन्छ। तर 1 रुपियाँ दिनेवाला छैन अहिले भारत। हेर्नुहोस् है, 1 रुपियाँ यो चुनावमा दिनेन। त्यसैले त यिनीहरू छटपटिरहेछन्। मानहानि कुरो छोडिदिनुहोस् एकछिन। अदालतप्रति अन्याय भएन, त्यो अदालतको बोलीप्रति अन्याय भएन, उसको फैसलाप्रति अन्याय भएन। भरतजी, तपाईँलाई एभरेस्ट नेपालमा हार्दिक स्वागत छ। हस्, धन्यवाद। आज हामी मुख्यतः दुईटा विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। पहिलो विषयमा हामी काली गण्डकी तिनाउ डाइभर्सनको बारेमा कुरा गर्नेछौँ र दोस्रो विषयमा नेकपा एमालेको एकताको प्रयास भ्यागुताको धार्नी जस्तो भइरहेको छ। त्यो एकताको प्रयास केपी ओलीले पटक पटक अल्टिमेटम दिइरहेछन् माधव नेपाल समूहलाई। अब अन्तिम अल्टिमेटम भनेर सोमबार 5 बजेसम्म सर्वोच्चमा बुझाएको शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाऊ भनेर बुझाएको हस्ताक्षर फिर्ताको अल्टिमेटम छ। यी दुईटा आजका हाम्रा महत्त्वपूर्ण विषय हुन्। सबभन्दा पहिला सुरु गरौँ काली गण्डकी तिनाउ डाइभर्सन। यो काली गण्डकी तिनाउ डाइभर्सनको बारेमा निकै चर्चा परिचर्चा भयो। मुख्य रूपले दुईटा विषयलाई उठान गरिएको छ। एउटा सांस्कृतिक विषय जो शालिग्रामसँग जोडिएको विषय छ। संसारकै कुनै पनि नदीमा नपाइने शालिग्राम हाम्रो काली गण्डकीमा पाइन्छ, एउटा त्यो। अर्को यो कपिलवस्तु र रूपन्देहीको सिँचाइको लागि होइन, त्योभन्दा पारी भारतका केही ठाउँमा हिउँदमा खडेरीले भारतका खेतीपाती सुके, सिँचाइ हुन सकेन, त्यसकारण भारतका लागि गरिएको भनिएको छ। त्यो विषयमा आज हामी खिस्रा केलाउने छौँ। तपाईँ भनिदिनुहोस् कि साँच्चीकै काली गण्डकी तिनाउ डाइभर्सन जसरी भनिएको छ त्यसरी नै राष्ट्रघाती छ, देशघाती छ, या राष्ट्रको लागि अपरिहार्य छ? मैले यहाँबाट सुरु गरेँ। अब यो तिनाउ डाइभर्सन चाहिँ तपाईँले अहिले प्रश्नमै एउटा के ल्याउनु हो भने भारतको भूमिलाई सिँचाइ गर्नको लागि आएको भनेर भन्नुभयो। त्यो होइन, मैले भने होइन। केही विश्लेषकहरूले त्यसरी भनिरहनु भएको छ। त्यो हो भने भारतीय योजना अन्तर्गत आउँछ। त्यो पनि तपाईँ बुझ्नुहोस्। जसले पाए जे पाए उही बोलेर त्यो मतलब के भने त्यसलाई विषयलाई चाहिँ मोड दिनखेरि अप्ठ्यारो हुन्छ। यो तपाईँको स्पेसल्ली यो तिनाउ डाइभर्सन भनेको विष्णु पौडेलको दिमागी उपज हो। यो उनीले आजभन्दा 5 वर्ष अगाडिदेखि नै बोलिआएका हुन् र अहिले मौकाले अर्थमन्त्री भए है। यिनले चाहिँ तिनाउ डाइभर्सनको चाहिँ मतलब कार्ययोजना सुरु गर्नको लागि यिनले चाहिँ नि कोट्याए। तर यो चाहिँ नि मतलब के भनेदेखि प्राविधिक रूपले पनि यो ठिक छैन र यो तिनाउ डाइभर्सनले चाहिँ भौगोलिक रूपले पनि यसलाई चाहिँ नि मतलब के भने ल्याउन सकिन्न र आयो भने पनि यसको चाहिँ जोखिमपूर्ण चाहिँ हुन्छ र त्यो चाहिँ मतलब के भने रोकिन्छ भन्ने पनि मलाई विश्वास छ, यता भौगोलिक र प्राविधिक रूपले। तेस्रो तपाईँको यो धार्मिक रूपले के हुन्छ भने यो काली गण्डकीको चाहिँ नि मुहान भनेको दामोदर कुण्ड हो। त्यो दामोदर कुण्ड भनेको भगवान् स्वयं चाहिँ मतलब विष्णु आसीन हुने ठाउँ, शयन गर्ने ठाउँ हो त्यो। र त्यहीँबाट चाहिँ आएका सबै यी मतलब शालिग्रामहरू विश्व प्रख्यात छन्। जो पनि हिन्दू छन् भने त्यो उनको घरमा 2टा शालिग्राम पक्का-पक्की हुन्छ र शालिग्राम पूजा गर्ने धेरै चाहिँ तपाईँको चाहिँ हाम्रा धर्म छन्, धर्मपन्थीहरू भन्नुहोस् न। ब्राह्मणले पनि गर्छन्, शिवमार्गीले पनि गर्छन्, तपाईँको चाहिँ वैष्णवले पनि गर्छन्। यो तपाईँको चाहिँ के अरे उदासीले त तपाईँको शालिग्राम नै मूल पूजा गर्छन्, उदासी। यस्ता किसिमका धेरै धर्महरू छन् जसलाई
शालिग्रामलाई पन्छाउन सक्दैन र शालिग्रामले पूजा गर्नुपर्छ। अब हामी पाञ्चायन पूजा गर्छौँ, शालिग्राम पूजा गर्छौँ, मेरो घरमा शालिग्राम छ। त यो शालिग्राम भनेको भगवान् शिवको विष्णुको रूपमा हामीले चाहिँ पूजा गर्छौँ। त्यो दामोदर कुण्डबाट तपाईँको चाहिँ नि भएर यता मुस्ताङ हुँदै होइन आउँछ र चाहिँ तपाईँको स्याङ्जा के पाल्पा हुँदै बुढी उसमा देउघाटमा आएर त्यो चाहिँ नि मिलान हुन्छ र अनि सेतीसँग मिलिसकेपछि नारायणीको नाउँले प्रसिद्ध हुन्छ, त्यो गएर गङ्गामा मिल्छ। यसको चाहिँ नि यो भौगोलिक चाहिँ आकार पनि त्यो र धार्मिक आकार पनि त्यो र त्यो चाहिँ नि दामोदर कुण्डबाट आएको चिज चाहिँ तपाईँको सोझै चाहिँ गएर गङ्गामा मिल्ने हो। अब त्यसलाई तपाईँको अब अहिलेको चाहिँ नि भौतिकवादीहरूले यी कम्युनिस्टहरूले अनेक किसिमको लफडा ल्याएर चाहिँ नि मतलब के भने मोड्न खोज्छन् भने त्यो मोडिन्न, धार्मिक रूपले नि मोडिन्न र भौगोलिक रूपले नि मोडिन्न। यो चाहिँ नि पक्का पक्की हो। हेर्नुहोस्, फेरि पैसा पनि छैन। जति चाहिँ तपाईँको चाहिँ पैसा खर्च हुन्छ नि त्योभन्दा बढी चाहिँ नि मतलब के भने तपाईँको त्योभन्दा कम चाहिँ नि मतलब फाइदा छ यदि आयो भने पनि होइन। अब तपाईँले भन्नुभयो नि यसले धार्मिक रूपमा अतिक्रमण गर्छ भन्ने तपाईँको कुरा भयो। कालीगण्डकीमा पाइने शालिग्राम चाहिँ नासिन्छ भन्ने तपाईँको कुरा भयो। मासिन्छ र उसको बाटोलाई मतलब अलग गराउनु मिल्दैन कि। हाम्रो धार्मिक परम्परा अनुसार जसले जुन बाटो हिँडेको छ त्यो बाटो हिँड्नु पाउनुपर्छ। तर यदि जबरजस्ती गर्यो भने त्यसले चाहिँ फालिदिन्छ। तर सिँचाइ विभागका महानिर्देशकले के भन्नुभएको छ भने यो कालीगण्डकी डाइभर्सन यदि गरिएन भने आउने पुस्ताले हामीलाई धिक्कार्ने छ। किनभने त्यहाँबाट डाइभर्सन गरेर पानी जब तिनाउ नदीमा खसालिन्छ बुटौलको रूपन्देहीको, त्यहाँ खसाल्दा दुई ठाउँमा त हामी विद्युत निकाल्न सक्छौँ, विद्युत उत्पादन हुन्छ। लगभग 150 मेगावाटभन्दा बढीको हामी विद्युत उत्पादन गर्न सक्छौँ, नम्बर 1। नम्बर 2, रूपन्देही र कपिलवस्तु क्षेत्रमा रहेको 1007 हेक्टरभन्दा बढी जमिनमा चाहिँ हामी सिँचाइ गर्न सक्छौँ। ठिक छ, रूपन्देही र चाहिँ नि मतलब के भने कपिलवस्तुमा उनीहरूले गर्ने योजना राखेका छन्, त्यो ठिक हो। त्यो ठिक छ होइन, त्यो उनीहरूको अनुमान ठिक हो भने पो त डाइभर्सन ल्याएर पानी आउन सक्छ र पानी चाहिँ सफलता पाउन सक्छ भन्ने विश्वास म गर्दिनँ नि त। तपाईँको विरोध चाहिँ कहाँ हो त? मेरो विरोध धार्मिक रूपले पनि हो र दोस्रो कुरो के छ भने तपाईँको अब त्यो मतलब उसले बनाएको कालीगण्डकीले बनाएको बेसीहरू, कालीगण्डकीले बनाएका उपत्यकाहरू छन्, त्यहाँ रामपुर जस्ता उपत्यकाहरू पनि छन् जसमा मतलब कि त्यही पानीले सिञ्चन गरेर चाहिँ तपाईँको त्यहाँका चाहिँ धानहरू फल्छन्, त्यहाँको एरियाको मान्छेले खान्छन् भन्नुहोस् न। त अब त्यति नभइकन त्यहाँ धेरै धार्मिक क्षेत्र हुँदै आएको छ त्यो मतलब कालीगण्डकी होइन। त अब कालीगण्डकी पहिले त तपाईँको यो उसमा मुस्ताङमा आएर अब कागबेनीमा हेर्नुहोस् कत्रो धार्मिक स्थल छ। कागबेनीमा छ, कालीगण्डकी तल छ, कागबेनी माथि छ। सुन्नु न, कागबेनी किन माथि छ? कागबेनी त मतलब कालीगण्डकीको तिरै हो नि। होइन, तीबाट हो र डाइभर्सन बनाउनु थाल्यो? त्यहाँबाट होइन, त्यो बनाउँदै धेरै पछाडि नि। होइन भनेको तपाईँलाई मतलब कालीगण्डकीको हरेक छेउमा तपाईँको सांस्कृतिक र धार्मिक चाहिँ महत्त्वका चाहिँ मतलब स्थानहरू छन् के भन्नु खोजेको। अनि डाइभर्सन बनाउँदा त्यसले कहाँ कसरी अतिक्रमण गर्छ? हो, त्यतिको अतिक्रमण गर्नु भने जस्तो 80% चाहिँ पानी डाइभर्सन गरिसकेपछि 20% पानीले सिँचाइ पुग्दैन, त्यो त्यसको महत्त्व घट्न सक्छ। त्यहाँ घाटहरू छ, त्यहाँ चाहिँ मतलब के भने स्नान गर्ने चाहिँ मतलब के थलोहरू छ। अब त्यो कुरो चाहिँ मतलब कम हुँदै जान्छ। पछि 80% भने 20% भने धेरै फरक पऱ्यो नि। आधा भने नि एउटा कुरो हुन्थ्यो, 80% भनेको छ। हेर्नुहोस् अब नि जस्तो त्यो पानीले 20%ले त्यहाँको बालीनाली नबिग्रिने, सिँचाइ नबिग्रिने गरी गरिँदैछ भनेर सिँचाइ विभागले भनेको छ। र अर्को कुरा के हो भने रूपन्देही र कपिलवस्तुमा पनि त कयौँ हेक्टर जमिन हिउँदमा पानी नपाएर त्यहाँको खेती सुकिरहेको छ। त्यो खेतीमा पनि सिँचाइ हुन्छ भन्ने तथ्यलाई मान्न सकिँदैन? किन मान्न नसक्नु? त्यो त तिनाउले पनि त मतलब के भनेदेखि तिनाउ सिँचाइले पनि त केही न केही त मतलब गरिरहेको छ। अब फेरि ग्राउन्ड वाटरको प्रोजेक्ट त धेरै छ रूपन्देहीमा। हेर्नुहोस्, रूपन्देही कपिलवस्तुमा ग्राउन्ड वाटरको तलबाट चाहिँ पानी निकालेर खेती गरेको छ। त्यहाँ वास्तवमा भनौँ भने धेरै उयोहरू आर्टिजन ओयल भन्छ कि, आर्टिजन ओयल भनेको आफै पानी आउने, मेसिन लगाउनु नपर्ने त्यस्ता ओइलहरू पनि गाडिएका थिए पहिले है। मलाई जहाँसम्म जानकारी लाग्छ त अहिले त्यो आर्टिजन ओइल चाहिँ कम भए पनि मेसिनद्वारा चाहिँ पानी तान्ने सिस्टम पनि अझ पनि छ है।
त्यसैले मतलब के भने त्यो कालीगण्डकी नै चाहिन्छ भन्ने कुरा चाहिँ बेकारको फजुल कुरा हो है, फजुल कुरा हो। र यो चाहिँ नि म धार्मिक दृष्टिकोणले हुँदैन त मैले प्रष्ट भनिहालेँ। दामोदर कुण्डदेखि लिएर आएको पानी नारायणी हुँदै मतलब के गङ्गामा पुग्नुपर्छ, त्यसमा अवरोध गर्नु हुँदैन भन्ने मेरो धार्मिक दृष्टिकोण। तपाईँले धार्मिक दृष्टिकोणले मात्रै भन्नुभयो। केही मान्छेहरूले के भने कालीगण्डकीको पानी तिनाउ नदीमा झारेर इन्डियाका नौतुनवा अनि सुरतगढ, महाराजगञ्ज, नौगढ, बलरामपुर, गोन्डा, गोरखपुर लगायतका क्षेत्रहरू निकै सुक्खाग्रस्त भए हुनाले भारतको इन्ट्रेस्टमा यो काम गरिँदैछ भनेर आएको छ। किनभने रूपन्देही र कपिलवस्तुका धेरै जति हामीले अघि हेक्टरका कुरा गऱ्यौँ ती जग्गाहरू प्लटिङ गरेर अहिले त्यहाँ खेतीपाती गर्न छोडिएछ हो त्यो भन्नु। त्यसकारण त्यहाँ पानी झार्नुको मुख्य कारण अघि मैले भनेका भारतका ठाउँहरूमा सिँचाइ गर्न र भारत सरकारको इन्ट्रेस्ट भारतलाई खुसी पार्न होइन। सुन्नुहोस् न, तपाईँले गफै गर्ने हो भने मसँग गफ गर्नुहोस् है, यो गफबाट चाहिँ चल्दैन कि। आयो भने भारतमा चाहिँ नि भारतको चाहिँ 12 गजाबाट उता 1 फुट मात्रै चाहिँ पानी गयो भने पनि उसको योजना अन्तर्गत पर्छ। तपाईँले दिन सक्नुहुन्छ पानी, उसले योजना बनाउनु पर्दैन। यो त सिङ्गो चाहिँ नि मतलब भारतीय युनियन हो नि, त्यो त भारतीय युनियनले उत्तर प्रदेशको लागि चाहिँ चाहिन्छ भने उसले आफ्नो योजना बनाएर ल्याउँछ नि। उसको योजना होला नि त, त्यहाँ नेपालले झारिदिनु पर्यो तिनाउ नदीसम्म। सुन्नुहोस् न, योजना होला भनेर तपाईँ अन्दाज गर्न पाइन्छ? किन भनियो? पाइँदैन। किन भनियो त? यो चाहिँ नि मतलब के हो भने अफवाह फिजाएको हो है। भारतलाई अहिले त्यताबाट चाहिँ पानीको आवश्यकता छैन, भारतले नै गर्ने हो भने भन्ने हो म तपाईँलाई। यिनीहरूले मतलब के भने काम सुरु गर्ने बित्तिकै भारत नाकाबन्दी गरिदिन्छ। तपाईँलाई थाहा छ कुरा के? कालीगण्डकी डाइभर्सन काम सुरु गर्ने किन? किनभने गण्डकसँग उसको चाहिँ सम्झौता छ नेपाल सरकारसँग। त्यही गण्डक चाहिँ मतलब के तपाईँको नारायणी नदी हुँदै गण्डकमा पुग्छ त्यो पानी। त्यो पानी चाहिँ त 1 बुँदा मतलब चलाउनखेरि पनि भारतसँग सोध्नुपर्छ। के कुरा अरे तपाईँले किन मान्छे हँसाउने कुरा गर्नुहुन्छ? हँसाउने हो कि कसले विश्वास गर्छ यो कुरा? कालीगण्डकी डाइभर्सनको पानी भारतको इन्ट्रेस्टमा ल्याइएको होइन, रूपन्देही र कपिलवस्तुको सिँचाइको मात्रै हो भनेर विश्वास गर्ने ठाउँ छ? त्यो आउँदैन बाबा। यो हावाको चाहिँ मतलब के भनेदेखि हो योजना हो यो, यसमा म विश्वासै गर्दिनँ। विज्ञ विश्लेषकहरूले त्यसो भए हावादारी कुरा गरे? कहिलेकाहीँ गर्छन्। मैले त भनिहालेँ, मैले पनि भने धार्मिक दृष्टिकोणले त मिल्दैन। अब राजनीतिक र चाहिँ तपाईँको चाहिँ मतलब के यो वर्तमानको अवस्थाले र कानुनी अवस्थाले पनि त्यो डाइभर्सन गर्नै मिल्दैन। किनभने सबभन्दा पहिले त्यो पानीको चाहिँ नि साझेदार भारत पनि छ। तपाईँले के कुरा गर्नुभयो भने धार्मिक दृष्टिकोणले मात्रै भरतजङ्गमको विरोध देखियो होइन। 2065 सालमा जति बेला माओवादीको सरकार थियो, प्रचण्ड प्रधानमन्त्री भएको बेला यसको परियोजना सुरु भएको भनेर आइरहेको छ। प्रचण्ड प्रधानमन्त्री भएको बेला पशुपतिका पुजारीमाथि पनि प्रचण्डले त्यही बेला सुरुवात गरे, भारतको दक्षिण भारतका मान्छे पुजारी हुनुपर्छ भन्ने कुरा पनि आयो, थाहा छ तपाईँलाई। अहिले कालीगण्डकीमाथि प्रहार हुन थाल्यो। यो सबै प्रचण्ड र बाबुराम भट्टराईले भारतको हितका लागि र नेपालको पूर्वीय दर्शन, पूर्वीय धर्म संस्कृतिलाई नष्ट पार्नलाई गरिएको खेल हो भन्छन् तपाईँले? होइन, तपाईँले यो दुईवटा कुरो यसरी जुटाउनु मिल्दैन। पशुपतिसँगको प्रत्यक्ष सम्बन्ध मसँग छ, किनभने त्यो पशुपतिमा चाहिँ तपाईँको पुजारी बदल्ने बारेमा मैले सर्वोच्च अदालतमा मुद्दा गरेर अहिलेको अवस्थालाई थमौती गरेको मैले हो। त्यस कारणले म कन्सर्निङ मान्छेको अगाडि तपाईँले त्यो कुरा गर्नु बेकार छ। अब बाँकी र यो र चाहिँ मतलब के भने मान्छेले जोडिरहेको छ नि धर्म संस्कृतिमाथि प्रचण्ड बाबुरामको प्रहार छ। प्रहार भइरहेछ नि, उनीहरूले त सबैतिर प्रहार गरिरहेका छन् नि। उनीहरूलाई त के त्यो विधर्मीहरूको के कुरा गर्नुहुन्छ तपाईँ? त्यो विधर्मीहरूले जहिले पनि धर्मको नष्ट गर्ने काम गर्छन्। तर यो चाहिँ नि प्रचण्डको चाहिँ नि मतलब आयोजना होइन यो डाइभर्सन। यो डाइभर्सन भनेको विष्णु पौडेलको चाहिँ होइन। अहिले पो विष्णु पौडेलको भयो त, त्यति बेला त प्रधानमन्त्री प्रचण्ड थियो नि त। यो त 65 सालदेखि सुरु भएको। अहिले गफ 65 सालदेखि के सर्वे भएको थियो? परियोजना त सुरुवात भयो नि? भएको होइन, छैन। सर्वे भएको थियो, गफ भएको थियो, यस्तो गर्ने भन्ने कुरा भएको थियो होला। त्यो विष्णुले निकाले होला नि। त्यही विष्णुले त्यही आधारमा अहिले निर्वाचन जितेर आए। अब फेरि मतलब के भने यो डाइभर्सन गर्ने मलाई दिएर म फेरि मन्त्री भएँ भने प्रधानमन्त्री पनि गर्छु भनेर चाहिँ त्यो एरियालाई फेरि लटरपटर गरेर जित्नको लागि यो राजनीतिक चाहिँ इस्यु हो यो मेरो विचारमा। विष्णु पौडेलको इन्ट्रेस्ट के हो त? कतिपयले के भन्छन् भने विष्णु पौडेल र प्रदीप गेवाली त्यही क्षेत्रका नेताहरू, एमालेका जल्दाबल्दा नेताहरू, यिनीहरू आफ्नो सत्ता टिकाउन, भारतलाई खुसी बनाउन यस्तो किसिमको परियोजना ल्याएर नेपाललाई देशघात हुने, राष्ट्रघात होइन। यो भारत खुसी हुने योजना होइन।
यो तिनाउ यसमा चाहिँ तपाईँसँग नेपाली जनताले चित्त बुझाउने ठाउँमा पटक्कै देखेन के होइन किन किन भारतको पक्षमा वकालत गर्दै हुनुहुन्छ होइन भारतको पक्षमा किन चाहिने मतलब सरकारले चाहिने मतलब गण्डक योजना दियो मसँग सोधेर दियो त कानुन अनुसार बोल्दैन हो नि मेरो लागि हो भने अहिले बदर गर्नु पर्यो गण्डक योजना मेरो लागि हो भने त्यो मतलब के भनेदेखि नेपाली काङ्ग्रेस सरकारले दिया हो म त्यतिखेर मतलब यङ केटो थिएँ बुझ्नुभयो गण्डक बेच्न दिँदैनौँ डाल्डा घिउ खाँदैनौँ भनेर 3 दिनसम्म म यो 3टा सहरमा घुमेको छु बच्चा कालो झन्डा लिएर त्यो त मतलब दर्द मलाई अहिले पनि थाहा छ नि अनि गण्डक बेच्न दिँदैनौ भनेर तपाईँले त्यो दर्द पोख्नुभयो नारा लाउनुभयो त्यो बच्चामा अब काली गण्डकी पनि भारतले बेचियो भन्दाखेरि तपाईँले भारतको हितमा काली गण्डकी भनेको काली गण्डकी भनेको त गण्डक हो त्यो पानी त्यही गण्डकबाट जाने हो कि काली गण्डकीको पानी देवबाटमा आउँछ सेती गण्डकीसँग मिल्छ र अनि नारायणी हुँदै तपाईँको चाहिँ मतलब के गण्डकमा पुग्छ यो हो कि कुरा त्यस कारणले यति सजिलोसँगले यहाँ गफ गरे जस्तो हुँदैन भारतसँगको व्यवहार छ त्यसो भए भनिदिनुहोस् न जो मान्छेहरूले राष्ट्रघात भयो देशघात भयो भारतको पक्षमा भारतको हितमा यो सरकारले विष्णु पौडेलले यो काम गर्दैछन् भनेर जसरी आरोप लगाइरहेछन् नि त्यो गलत हो भनेर भनिदिनु न त्यसो भए होइन विष्णु पौडेलले एकछिन मतलब भनौँ न आफ्नो इच्छा पुष्टिको लागि र भोलिको ब्याकग्राउन्ड बनाउनुको लागि उनले एउटा योजना परियोजना कल्पनासम्म गरेको हो र यसमा 1 रुपैयाँ पनि खर्च होला जस्तो मलाई लाग्दैन खर्च हुँदैन पनि र यो यति सजिलो पनि छैन कति लामो टनेल हुन्छ कमसेकम 27-28 किलोमिटरभन्दा कम टनेल हुँदैन हेर्नुहोस् है तर त्यति लामो टनेल तपाईँ कति अरब रुपियाँ लाग्छ हामीले मेलम्चीमा हेरिसक्यौँ होइन मेलम्चीमा अहिले चाहिँ तपाईँको टनेलले चाहिँ मतलब ठाउँ भत्केर चाहिँ अहिले पानी अवरोध भइराखेको छ है र त्यत्रो खोला चाहिँ फर्काएर ल्याउनखेरि 80% चाहिँ मतलब के भने पानी फर्काएर ल्याउनलाई टनेल पनि त्यत्तिकै बलियो चाहिएला है र त्यो टनेलबाट आउने ठिक छ जलविद्युत योजना त मतलब छँदैछ त्यसले त जलविद्युत योजनाले त मतलब के भनेदेखि पैसा त खर्च गर्नुपर्छ अहिले पनि त बुटोला योजनाहरू छन् नभए त होइन नि त्यसैले यो चाहिँ के भने आफ्नो मनको तुष्टिकरणको लागि आफ्नो मन बुझाउनको लागि या मतलब त्यहाँको चाहिँ जनतालाई चाहिँ एकछिन शान्त पार्नको लागि या फेरि चाहिँ चुनावमा म जितेँ भने तिमीलाई यो गरिदिन्छु भन्ने लालच देखाउनको लागि बोलेको जस्तो लाग्छ तर परराष्ट्रविद हिरेन्द्रलाल श्रेष्ठले प्रष्ट शब्दमा भन्नुभएको छ उहाँले केही नबुझेर पटक्कै बोल्नु भएको छैन यो भारतको हित र भारतको स्वार्थको लागि गरिएको भनेर उहाँले भन्नुभयो अब भारतको यहाँ कोही पनि देखेन कसरी किन बुटोलभन्दा पारिपट्टिका भारतका सबै खेतीयोग्य जमिनहरू सुक्खा याममा हिउँदो याममा सुक्खा भएर बाली नाली सुक्यो भारतले भन्यो कि यहाँ मलाई यो डाइभर्सन गरेर ल्याइदिनु सुन्नुहोस् न भारत त यति एउटा ठुलो चाहिँ नि भारतीय युनियन हो उसलाई चाहियो भने त भारत नेपालसँग चाहिँ सम्झौता गर्नु पर्यो नि पानी लानु त यो पानी त यसै लान पाइन्न फेरि तपाईँले अघि गण्डकको कुरा गर्नु भएन कोशीको कुरा यस्तै छैन टनकपुरको कुरा यस्तै छैन भारतले पटक पटक नेपालमा परिवर्तन र सत्ता जोगाइदिनका लागि हाम्रा जलस्रोतमा आँखा गाडेको कुराहरू हामीले देख्यौँ त्यो त पक्का पक्की हो नि तपाईँको हेर्नुहोस् 7 सालमा चाहिँ कोशी लगे 16 सालमा चाहिँ तपाईँको चाहिँ मतलब के गण्डक लगे त्यसपछि तपाईँको 51 साल 50-51 सालमा टनकपुर र चाहिँ महाकाली लगे त्यसपछि अहिले कर्णाली लगे अब फेरि काली गण्डकी लग्दैछन् त्यसै गरी काली गण्डकी चाहिँ नि लग्दैनन् उनले तपाईँलाई स्पष्ट बताइदिउँ न अब हेर्दै जानु होला आज म 2078 साल असारको चाहिँ 19 गते बोल्दैछु फेरि पनि तपाईँ आउनुहुन्छ नि म कहाँ मेरो कुरा अरूले नि त सुन्लान् नि मान्छेलाई चाहिँ नि भ्रममा पार्ने कुरो गर्नु हुँदैन कि कसैले पनि भारतको 1 बिघा जमिनमा पनि यहाँको पानीको सिँचाइ जान्छ भने भारत र नेपालको चाहिँ बिचमा सम्झौता हुनुपर्छ प्रदेशले गरेर पनि मिल्दैन अनि भारतले जहिले पनि सम्झौता मात्रै गरेर गरेछ भारतले हामीलाई हेप्या छैन भारतले दादागिरी देखाएको छैन पानी कसरी हेपेर भने पानी के जबरजस्ती तानेर लान्छ हेप्न त उसले के गर्छ भने बोर्डर हेप्छ होइन तिनाउमा पानी झारिसकेपछि त्यो पानी जाने त भारततिरै हो नि कसरी हुन्छ तपाईँको ठिक छ भारततिर जाने हो भने त्यो चाहिँ चोरी निकासी भयो तपाईँ सम्झिनुहोस् न त्यही त भारतको इन्ट्रेस्टमा बुझे चोरी निकासी भारतको इन्ट्रेस्टमा हुनसक्छ तपाईँले भनेको कुरो ठिक हो सम्झौता नगर्ने जसरी हुन्छ मतलब के भने पानी चाहिँ भारत पठाउने अब यो त रोको जस्तो गर म चेमटेको जस्तो गर्छु त्यसमा देश बेचेको भयो नि त भूमि बेचेको भयो बेचिँदैछ भन्नु म यही भन्दैछु त सम्पदा बेचेको भयो नि त अहिलेसम्म म यही भन्दैछु त तपाईसँग तपाईँले धेरै बचाउमा भारतको बचाउमा देखिनु भयो क्या
भारतको बचाउ होइन, कानुनको। अहिले म जति पनि कानुनको कुरा गरिरहेको छु, धर्मको कुरा गरिरहेको छु, बुझ्नु भएन? कसैको लहैलाई मन लागेको छैन। फलानुजीले यसो भन्नुभयो, फलानुजीले यस्तो भन्नुभयो भनेर तपाईँ जो मलाई भन्ने हुनुहुन्छ नि, म कसैको कुरा पनि पत्याउनेवाला छैन। जो फ्याक्ट हो, मैले देखाएको कुरो, मेरो ब्रह्मले देखाए, मेरो कानुनले देखाए, मेरो संविधानले देखाए कुरो गर्छु। अहिले तपाईँको भन्नुहोस् न, तिनाउको चाहिँ कुरामा आउने बित्तिकै गण्डकका सम्पूर्ण गण्डकी प्रदेशका सम्पूर्ण चाहिँ मतलब के भने एमालेहरू चाहिँ उफ्रिसके। लौ त लग त हेरौँ त हामी। एमाले मात्र होइन, काङ्ग्रेसबाट बनेका मुख्यमन्त्रीदेखि लिएर एमालेकै पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ जस्ता मान्छेहरूले यो हुन नदिने भनेर विरोध गरिसक्यो। जो कुरो मैले अहिले भनिरहेको छु, जो कुरो विष्णु पौडेल गर्दैछन्, त्यही त भने त जो कुरो विष्णु पौडेलले गर्नै नसक्ने कुरा हो भनेर मैले भन्दैछु। उनीहरूलाई सान्त्वना दिएको के अहिलेको चाहिँ गण्डकका चाहिँ प्रदेशका, गण्डकी प्रदेशका मान्छेहरू तिमी उफ्रिनु पर्दैन, यो हुनै हुँदैन भनेर मैले सान्त्वना दिएको। उनीहरूलाई किन समय बर्बाद गर्छौ? हामीले त समय बर्बाद गरेर बुढो भइसक्यो। अनि यो के को इन्ट्रेस्टको लागि? जस्तो रूपन्देही र कपिलवस्तुको जमिन आजसम्म सुक्खा थियो भन्ने कुरा सरकारलाई थाहा थियो कि थिएन? नम्बर 1। हिजो पनि थाहा थिएन र? त्यही त, हिजो थाहा थियो कि थिएन? नम्बर 1। नम्बर 2, सुनकोशी डाइभर्सन बनाउने भनेको कहिले देखियो? कहाँ छ सुनकोशी डाइभर्सन? जबकि सुनकोशी डाइभर्सन बनाउँदा नेपालका 9वटा जिल्लामा सिँचाइ हुँदो रहेछ। अनि यो काली गण्डकी तिनाउ डाइभर्सन बनाउँदा 2टा जिल्ला, त्यो पनि सबै प्लटिङ गरेर सकेको जग्गा भनेपछि भारतको इन्ट्रेस्टमा हो भने त प्रष्ट देखियो नि। भारतको इन्ट्रेस्टमा भए पनि यसरी चोरी निकासी गर्नको लागि भारत सरकार लाग्छ भन्ने विश्वास छैन मलाई। स्पष्ट रूपले उसले आएर चाहिँ यहाँ कुरा गरेर टक गरेर लान्छ नि पानी। त्यो हुँदा विरोध हुन्छ भन्ने होला नि त उसलाई? होइन, त्यो हुँदा अब महाकाली सन्धि प्रष्ट रूपमा गरेर लग्या होइन हो कि होइन? तपाईँहरू विरोधी हो कि होइन महाकाली सन्धिको? अनि कसलाई फाइदा भइरहेछ अहिले महाकाली सन्धि गरेर? नेपाललाई भएको छ? कहाँ हुन्छ? हुँदै हुँदैन। अनि होइन, सम्झौता गर्दाखेरि त उनीहरूको इन्ट्रेस्ट सम्झौता गर्छन्, यी मान्छेहरूलाई पैसा पोस्छन्, यिनीहरूलाई जिताउँछन्, यिनीहरूलाई मन्त्री प्रधानमन्त्री बनाइदिन्छन्, यिनीहरू मक्ख पर्छन्, जय भारत भन्छन्, बस्छन्, जय हिन्द भनेर बस्छन् यिनीहरू। हाम्रो नेपाल जय नेपाल भन्छन् र? जय नेपाल भन्नु यो काङ्ग्रेसले छ भनिदिन्छ भरे। मुठी कसेर चाहिँ मतलब के भने, ए कमरेड ल भारतले चाहिँ दियो, जय होस्, जय हिन्द भनेर भन्नु बिहा छैन यिनीहरू। त्यस कारणले विष्णुलाई पनि भित्र रूपमा खरिदिए मलाई थाहा छैन। भारतले खरिदिए उसलाई। त्यसो भए नि के को लागि गर्दैछन् त? ल भन्नुहोस्। अब भारतको लागि होइन, होइन म माने। भारतले आउने हो भने सन्धि सम्झौता गरेर लैजान्छ, महाकाली जसरी लग्यो त्यसरी लैजान्छ। हो, उसँग ताकत छ नि त, ताकत छ। यति क्युसेक पानी उसले त प्रश्न भनिदिन्छ, हिउँदमा यति क्युसेक, बर्खामा यति क्युसेक पानी लान्छु म त सम्झौतै गर्छ। यी सम्झौता गर्न तयार छन् नि। भोलिको चाहिँ मतलब के भनेदेखि इलेक्सनमा चाहिँ एमालेलाई चाहिँ 2 अरब रुपियाँ दिने बित्तिकै ओके गर्छ यिनीहरूले। तर 1 रुपियाँ दिनेवाला छैन अहिले भारत। हेर्नुहोस् है, 1 रुपियाँ यो चुनावमा दिनेन। त्यसैले त यिनीहरू छटपटिरहेछन्। के को लागि गर्दैछन् त त्यो डाइभर्सन? जसरी सुनकोशी डाइभर्सन रोके, यिनीहरूले गरेनन्, परियोजना अगाडि बढेर पनि अहिलेसम्म त्यसको सिनको भाँचिया छैन। त्यस्तै हुन्छ यो। हामी बजेट समेत विनियोजित नभए अरू त के मतलब कानुन छैन, केही छैन, योजना छैन, खै आएन। होइन, के को लागि गर्दैछन् त? त्यो बेकारको चाहिँ मतलब के उनीहरूको आफ्नो मान्छेलाई पोस्टको लागि सर्वे गराएर चाहिँ नि त्यो कागज एउटा बनाएर करोड रुपियाँ चाहिँ नोक्सान गर्नको लागि गर्दैछन्। त्यति मात्रै त होइन, त्यति मात्रै त होइन, त्यति हो, अरू गर्न सक्दैन। तपाईँले आफूले भन्नु अहिले कोशी डाइभर्सन कता गयो त? भोलि कालीगण्डकी डाइभर्सन, सुनकोशी डाइभर्सन कता गयो भन्दाखेरि किन कता गयो भने त्यो भारतको लागि हुनेवाला थिएन। सुनकोशी डाइभर्सन नेपालका 9वटा जिल्लाको लागि मात्रै थियो, जो भारतमा पुग्नेवाला थिएन। अहिले त रूपन्देही र कपिलवस्तु 2वटा जिल्लाका केही भाग, सुन्नुहोस् न, अनि बढी भएको पानी त भारतकै हो नि त। तपाईँले अलिकति जोडका साथ के भन्न खोज्नुभयो भने यो भारतको इन्ट्रेस्टमा भारतको चाहिँ मतलब लगिँदैछ। मैले के भने भारतले चाहिँ त्यसरी लाने भने चोरी निकासी जस्तो भयो, त्यो भारतले गर्नुपर्ने आवश्यकता छैन। यी सबै भारतले किनेर राखेका भारतका दलालहरू हुन्, यी भारतका जागिरदार कर्मचारी जस्ता हुन्। यिनले चाहिँ मतलब के भने बाकाइदा चाहिँ दिल्लीमा यिनीहरूलाई बोलाएर भारतले चाहिँ सिग्नेचर गराउन सक्थ्यो। किन गराउँदैन? नचाहिने कुरो गर्नुहुन्छ यहाँ। मतलब के भने बेकारको समयमा नष्ट गर्न हामीलाई। यदि साँच्चीकै भारतको लागि रहेछ भने भरत जङ्गमको यो रेकर्ड भएको छ है। रेकर्ड छ त। अघि तपाईँले डेट सहित भन्नुभएको छ 2078 असार 19 गते बोलेको छु। यो हुनै सक्दैन। तपाईँ हामी रहन्न होला त्यो परियोजना सकिने रहे नरहे पनि रेकर्ड त रहन्छ नि, अनुसन्धान त हुन्छ नि। भोलि आउने चाहिँ मतलब के भने पिँढीले बोल्छ नि भरत जङ्गमले यसो बोलेको छ भन्ने। तपाईँ भारतको हितमा बोले त होइन नि?
म कुनैको हितमा बोल्दैन, म राष्ट्रको हित हो, कानुनको हितमा बोल्छु। राष्ट्रको हितमा बोल्ने भए सुनकोशी डाइभर्सन भारतको लागि हो भन्न सक्नु पर्यो नि। होइन, किन भन्छु? के अरे काली गण्डकी तिनाउ डाइभर्सन होइन, त्यो हुनै नसक्ने कुरा किन बोल्ने? मैले के विरोधको लागि विरोध अरू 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 अरूलाई केपी ओलीले भने जस्तो केले टोक्या हो अरूलाई यसरी बोल्नलाई? अब हेर्नुहोस्, यो के भने अनलाइनमा मिडियामा क्यामेराको अगाडि चाहिँ नि तथा नाम बोल्ने, एकदम चाहिँ नि सरकारले गरेका कामलाई चाहिँ अनेक किसिमको माने लगाएर चाहिँ बोल्ने, त्यो बोलेपछि प्रचारमा आइन्छ भन्ने एउटा खालका मान्छे पनि छन् के अहिले। सत्य कुरा बोल्न डराउने, असत्य कुरालाई चाहिँ लम्की झम्की गरेर बोल्ने, अनि त्यसपछि चाहिँ बडो राष्ट्रवादी जस्तो देखाउने त्यस्ता मान्छे पनि छन् जसले के भने यो भ्युअर्सहरूको अथवा चाहिँ दर्शकहरूको दिमागलाई चाहिँ खलबलाउने काम गर्छन्। त्यो बेकारको काम गर्नु हुँदैन। त्यसो भए यो भारतको हितमा होइन नेपालकै हितमा हो भन्नुभयो तपाईले, यो हुँदै हुँदैन भन्नुभयो? यो आफ्नो सुन, एउटा कुरो मैले के भने तपाईँ बुझ्नुहोस्, यो भारतको हितमा आएको चिज होइन एउटा। दोस्रो, नेपालको हित पनि यसले गर्दैन, त्यस कारणले यो कामै हुँदैन। तपाईँ कामै हुँदैन भन्नुभयो। अब अदालतमा मुद्दा पनि छ, के आउँछ त्यो हेरौँला। अनि सांस्कृतिक अतिक्रमणको लागि कालीगण्डकीमा पाइने शालिग्रामलाई नष्ट पार्नको लागि केही क्रिस्चियनिटी फैलाउने मिसनरीहरूको पनि यसमा संलग्नता छ र नेपालका नेताहरू, मैहुँ भन्ने नेताहरू नामै लिनु परे पनि लिन सकिन्छ, ती नेताहरू नै प्रयोग भएर कालीगण्डकीको शालिग्रामलाई नष्ट पार्नलाई यो खेल खेलिँदैछ भन्छ हो? त्यो चाहिँ नि हुनसक्छ। त्यो किन हुनसक्छ भने पटक पटक चाहिँ नि मतलब के भने धर्ममाथिको अतिक्रमण, धार्मिक सम्पदामाथिको अतिक्रमण, यो चाहिँ नि कालीगण्डकी विशुद्ध धार्मिक सम्पदा हो। हामी त्यहाँको जल ल्याएर प्रत्येक दिन आफ्नो पूजा कोठामा राखेर एक चम्चा अर्को जलमा एक चम्चा मिसाएर हामी पूजा गर्छौँ। अनि कति पवित्र रहेछ त्यो ठाउँ। हामी तपाईँको चाहिँ नि त्यहाँ के अरे कागबेरीमा गएर पितृलाई तर्पण गर्छौँ। किन गर्छौँ? किनभने के पितृ त्यहाँ पुग्छ त कालीगण्डकीको छेउमा? तर पुग्छ, हाम्रो विश्वास हो। मुक्तिनाथ त्यही छन्। फेरि यो चाहिँ कालीगण्डकी भनेको यो नेपालकै भूमिमा पर्ने चाहिँ नि मतलब के भने सबभन्दा पवित्र भूमि, दामोदर कुण्ड जसलाई भनिन्छ, विष्णुको शयन कक्ष है, त्यहाँबाट चाहिँ उत्पत्ति हुन्छ यो नदी। यहाँको नदीको हरेक चाहिँ नि मतलब के भने बुँद अमृत समान छ है। अब बिग्रिँदै आयो, तल आउँदै जाँदा बिग्रिँदै गयो, त्यो बेग्लै कुरा हो। तर यसको महिमा मतलब ज्यादै छ। यसमा तपाईँको चाहिँ नि पुराणमा पनि मतलब के अरे यो गण्डकीको, काली गण्डकीको महिमा छ, कृष्ण गण्डकी भनिन्छ यसलाई। अब यहाँ भएका चाहिँ नि मतलब के भने के शालिग्राम विश्वका 1 अरब 40 करोड हिन्दूले एक एकवटा मात्र फेरि खल्तीमा हालेर लिएर, झोलामा हालेर लिएर पूजा गरेर बसेका छन्। अनि यस्तो पवित्र ठाउँको पानीलाई, आफ्नो बाटोलाई चाहिँ बिराएर, आफ्नो ठाउँ परम्परा हजारौँ वर्षदेखि हिँडेको बाटोलाई जबरजस्ती चाहिँ मतलब के भने गर्न सक्दैन, कसैले डाइभर्सन गर्न सक्दैन, डाइभर्ट गर्न सक्दैन। यदि गऱ्यो भने त्यो मान्छे सिद्धिन्छ। कस्तो पनि हुन्छ? कसरी सिद्धिन्छ? सिद्धिन्छ, राज्य नै लाग्यो भने हाम्रो विश्वासको कुरा हो, हाम्रो विश्वासको कुरा हो। यदि सम्पदालाई, धार्मिक सम्पदालाई सिद्ध्याउँछ भने त्यो आफै सिद्धिन्छ। यस्तो मसँग कति प्रमाण छ, कति प्रमाण। त्यो धार्मिक सम्पदा सिद्ध्याउने मान्छेको सिद्धिएको, उनीहरूको शाखा सन्तान सिद्धिएको कुरा मसँग सोध्न आउनुहोस्। भन्नुहोस् त 2-4 वटा। अहिले किन सुनौ न, अहिले सन्दर्भै अर्को छ। अहिलेको पोलिटिकल कुरा गर्नुहोस् न। अहिले मतलब के अरे भोलि चाहिँ केपी शर्मा ओली के हुँदैछ भनेर भन्नुहोस् न, त्यो पो जाउँ न। अब यो नचाहिने चाहिने यो कालीगण्डकीको कुरा देशमा राष्ट्रघात हुँदैछ, महाकाली सन्धि भाग 2 हुँदैछ भनेर मान्छेहरू आत्तिसके, तिरमिराउन थालिसके, तपाईँले यसलाई सामान्य मान्ने? यो महाकाली सन्धि होइन नि त, यो भाग 2 त सन्धि भएको हुनु पऱ्यो नि त। खै सन्धि तयारी हुँदैछ, तयारी हुन्जेल त केपी शर्मा ओली पनि समाप्त हुँदैछन्, विष्णु पौडेल पनि जाँदैछन्। अरूले गर्न सक्दैनन्? अरूले गर्नको लागि तयारी गर्नु पर्यो नि त। फेरि शेरबहादुर देउवा आउँदैछन् नि त, फेरि जति बेला महाकाली सन्धि गर्दा प्रधानमन्त्री थिए उनी नै फेरि प्रधानमन्त्री बन्दैछन्। उनी आउन्, उनले पनि मतलब के भने त्यसको चाहिँ नतिजा भोग्छन् होइन। जसले जसले काम गरेर त्यसले नतिजा भोग्छ। हेर्नुहोस्, यो धर्मस्थली हो। धर्मस्थली भनेको धर्मलाई जसले विरोध गर्छ त्यो मान्छेलाई समाप्त गर्ने पनि एउटा हतियार बोकेर चाहिँ नि भगवान् बस्नु भएको छ भन्ने मलाई विश्वास छ। त्यस कारणले यो चाहिँ डाइभर्सनको कुरा गरेर हाम्रो समय नष्ट नगरौँ। यो हुँदै हुँदैन, कुनै हालत हुन नसक्ने कुरा भएको हुनाले नौतनुवाको चाहिँ नि जग्गा खिचाइ हो कि गोरखपुरको हो कि भनेर अन्दाज पनि नगरौँ। यदि गर्नु पऱ्यो भने उनीहरू फेरि रूपन्देही र चाहिँ कपिल वस्तुमा साँच्ची भनौँ भने ग्राउन्ड वाटरले राम्रो सिँचाइ गरिराखेको छ कि अहिले त्यति। त्यही भएर त शङ्का भयो त भारतको लागि हो भन्ने कुरा, अरू कुरामा थिएन। ल ठिक छ, यो चाहिँ नि मतलब के हो भने
विष्णु पौडेल भन्ने एउटा अहिलेको मतलब कि जुन व्यक्ति अर्थ र गृहमन्त्री हुनुहुन्छ, उहाँले अब आउने चुनावमा जित्नको लागि यो नारा दिएको मात्रै हो, प्रोपोगन्डा मात्रै हो। प्रोपोगन्डा। ल ठिक छ। त्यो बाहेक यही कालीगण्डकी तिनाउ डाइभर्सनले गर्दा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशको समेत झगडा पर्ने सम्भावना देखियो। यो तपाईँ संविधानिक कानुनको ज्ञाता पनि भएको हुनाले प्रदेशमा यो गण्डकी प्रदेशको पानी लुम्बिनी प्रदेशले छुन चलाउन पाउँछ कि पाउँदैन, अथवा गण्डकी प्रदेशको त्यसमा उसले चाहिँ अनुमति लिनुपर्छ कि पर्दैन, अथवा सङ्घको सरकारले केन्द्रको सरकारले डाइरेक्ट हस्तक्षेप गरेर गर्न मिल्छ कि मिल्दैन, के हो खासमा? त्यो तपाईँको चाहिँ नि सङ्घीय कानुन राम्रो बनिसकेका छैन, सङ्घीय चाहिँ व्यवस्थै राम्रो लागू भइसकेका छैन। तर यदि लागू भएको खण्डमा एक सङ्घले अर्को सङ्घलाई चाहिँ नदिन सक्छ, एक प्रदेशले अर्को प्रदेश एक प्रदेशले अर्को प्रदेशलाई नदिन सक्छ, किनभने सङ्घीय कानुन अहिले राम्रो बनिसक्यो। अनि डाइरेक्ट केन्द्रको सरकारले हस्तक्षेप गरेर पाउँदैन भनेपछि यो त विरोधको रापतापमा पानी सुन्नुहोस्, पानी वन भन्नु खानी त्यो सबै चाहिँ प्रदेश सरकारको अन्तर्गत पर्छ। भनेपछि संविधानले त्यो बनाएको छ, संविधानले त्यो भनेको छ, कानुनै ल्याउन सकेको छैन यिनीहरूले अहिले। होइन भनेपछि त यो त झन् झगडा त प्रदेशको पो हुने देखियो त। त्यो त्यही भनेर त मैले प्रदेश सरकारको चाहिँ मतलब गण्डकी प्रदेशका मान्छेलाई चिन्ता नगर मैले भने, अब चुप लाएर बस भने हो नि तपाईँले। ल ठिक छ, अब समसामयिक राजनीतिमा प्रवेश गरौँ। जसरी गण्डकी प्रदेशमा एमालेको सरकार ढल्यो, पृथ्वी सुब्बा गुरुङ अल्पमतमा परे, केपी ओलीका दाहिने हात थिए अल्पमतमा परे, सरकार गयो। त्यसै गरी लुम्बिनी प्रदेशमा पनि सिद्धिँदैछ। शङ्कर पोखरेलको अवस्था पनि त्यस्तै देखिन्छ। हिजोदेखि एकजना जनता समाजवादी पार्टीबाट मन्त्री बनेकी सुमन शर्माले रायमाझीले त म पार्टीको नीतिअनुसार चल्छु, पार्टीले सरकारलाई समर्थन नगर भन्यो, म मन्त्रीबाट राजीनामा दिएँ, अझै 2जना मन्त्रीले राजीनामा दिँदैछन् है सङ्घीय जनता समाजवादी पार्टीकोले भनिसकेपछि शङ्कर पोखरेलको भविष्य के देख्नुहुन्छ? अब शङ्कर पोखरेलको भविष्य भनेको केपी शर्माको मतलब के भने छाया हुन्थ्यो नि। अब केपी शर्मा नै मात्रै सिद्धिँदैछन् भने शङ्कर पोखरेल बाँकी रहनुपर्छ जरुरी छैन नि। जाने भए तिनी पनि अब गए नि, जसरी तपाईँको चाहिँ पृथ्वी सुब्बा गएनन् त्यसै गरी तिमी पनि जान्छन्, जान्छ। यसमा फरकै पनि किन देशको चाहिँ केन्द्रीय सरकार नै मतलब के भने यति कन्ट्रोभर्सियल भइसक्यो र ऊ आफै विक भइसक्यो। अब केपी शर्मा ओली तपाईँको चाहिँ मतलब के भने साँच्ची भनौँ भने यो महिना पनि टिक्दैन, ठोकुवा हो। अनि के त केपी शर्मा ओलीले साउन देख्दैनन्? तपाईँ गलत बोल्दै हुनुहुन्छ। एकदम ठिक भनेको छु। किनभने केपी शर्मा ओलीले संसद पुनर्स्थापना भए पनि, संसद विघटन सदर भए पनि उनी प्रधानमन्त्री हुन् भनेर धेरैले व्याख्या गरिरहेको छ। व्याख्या पो गर्छ नि त। तर उनी अब मैले भने नि त, आज 19 गते तपाईँ र मेरो कुरा भएको छ, मैले लामो समय लिइनँ, तपाईँलाई 10-12 दिनको समय मात्र लिएँ होइन। केपी शर्मा ओलीले पुरा साउन्ड देख्न सक्दैन जस्तो लाग्छ। कसरी भने बहिर्गमनको बाटो के छ केपी ओलीको? राजीनामा। केपी ओली राजीनामा दिन्छ? राजीनामा दिन जन्मेकै होइन नि केपी ओली। के कुरा गरे तपाईँ? त्यही त भने। तर त्यो बाहेक अर्को उपाय छैन। कसरी भनिदिनुहोस् त। अब संसद पुनर्स्थापना हुन्छ भनेर तपाईँले पनि भनिसक्नु। मैले भनेर कहाँ हुन्छ? आकलन हो मेरो। मेरो पनि त्यही आकलन, संसद पुनर्स्थापना हुन्छ। अनि किन हुन्छ भने यो चाहिँ नि अदालतको पुरा मानहानि भएको छ ज्येष्ठ 8 गतेको यो संसद विघटनले। अदालतले त पुनर्स्थापना गरेको छ नि फागुनको 11 गते, 77 साल फागुन 11 गते पुनर्स्थापना गरे होइन कि प्रधानमन्त्रीले गर्न मिल्दैन, प्रधानमन्त्रीको अधिकारभित्र पर्दैन, त्यस कारण पुनर्स्थापना हुन्छ भनेर बोलिदिइसक्यो उसले। त त्यो बोलिसकेकोलाई अटेर गरेर फेरि 8 गते उनले फाल्दे भन्दाखेरि यो त अदालतप्रति अन्याय भएन? मानहानि कुरो छोडिदिनु एकछिन, अदालतप्रति अन्याय भएन? त्यो अदालतको बोलीप्रति अन्याय भएन? उसको फैसलाप्रति अन्याय भएन? त्यसैले पुनर्स्थापना हुन्छ, न्याय दिन पनि अदालतलाई स्वयं अदालतले अदालतलाई न्याय दिनुपर्ने अवस्था छ यहाँ। त्यस कारण पुनर्स्थापना हुन्छ। अब पुनर्स्थापना भइसकेपछि के हुन्छ त भने राजीनामा गर्नुपर्छ। अब पुनर्स्थापना त फागुन 11 मा पनि भयो, केपी ओलीले राजीनामा दिनुपर्छ भनेर भनिएकै हो। आफैले मारेको संसदमा केपी ओली के नैतिकता लिएर जान्छन् भनेर भनिएकै हो। उल्टो फेरि दोस्रो पटक विघटन गरिदिए केपी ओलीले। अब पनि केपी ओली तेस्रो पटक विघटन गर्छन्। होइन, अब फागुन 23 गतेको र आजको अवस्था भने
धेरै परिवर्तित कसरी भइसक्यो। कसरी के विश्वास त पार्दैन न मलाई। त्यही धेरै परिवर्तन। समय हेर्नुहोस् न, 23बाट 24, 25, 26 गर्दा चाहिँ मतलब के फागुन सक्यो, चैत आयो, चैतबाट चाहिँ 30 सक्यो। होइन समय पो गयो त, अवस्था त उस्तै छ। समय गएपछि परिस्थिति पनि अर्को हुँदै गयो नि। अब हिजोसम्म मैले चाहिँ तपाईँको सबै समाप्त हुनुपर्छ, यो कम्युनिस्टहरू चाहिँ नि एक तहस नहस हुनुपर्छ भनेर कडासँगले तपाईँलाई बोलेको छु। एमाले मिल्नुपर्छ भन्नुभएको थियो अस्ति तपाईँ। होइन, अस्ति त तपाईँको यही परिस्थितिमा आएर मिल्नुपर्छ। छिटो छिटो तपाईँहरू रूप फेर्नुहुन्छ है। रूप होइन, विश्लेषकहरू समय परिस्थिति अनुसार कानुनलाई हामीले साक्षी राखेर बोल्ने हो कि कहीँबाट दबाब प्रेसर आउँछन् तपाईँहरूलाई? अदृश्य शक्तिले त चलाउन्न बोली पटक पटक फेर्दाखेरि। त्यो राजनीतिक व्यक्तिलाई होला, हामीलाई चाहिँ के भने हामी चाहिँ समयअनुसार त्यसलाई चाहिँ मतलब प्रेडिक्सन गर्ने हो। यो भएन भने यो हुन्छ, यो भएन भने यो हुन्छ। मेरो पुरा चाहिँ मतलब के भने यो कार्यक्रम नहेरिकन मैले भनेको कुरा बिचमा तपाईँले बोल्नुभयो भने त्यो मिल्दैन के। अब मैले के भने यो पुनर्स्थापना भइसकेपछि उनी सकिन्छन्, सकिन्छ, सकिनुपर्छ, नभए सक्छन्। तीनटा बोलेको छु मैले। फेरि दोहोऱ्याउनुहोस् त। केपी ओली सकिनुपर्छ, पुनर्स्थापनापछि उनी सकिन्छन्, सकिनुपर्छ, सक्छन् मतलब राजीनामा गर्छन्, सक्छन् होइन। र त्यो तीनमध्ये एउटा त लागु भएपछि उनको समाप्त भयो। अब बाँकी रह्यो एमाले बचाउने। एमाले बचाउने हो भने आफू अध्यक्षमा बस्नु पऱ्यो, माधव कुमार नेपाललाई गएर खुट्टा ढोगेर भयो भने प्राइम मिनिस्टर बनाइदिनु पऱ्यो। एमाले पनि बच्यो, एमालेको सरकार त बच्यो त। फेरि त्यहाँ त केपी शर्मा ओली भन्ने आवश्यकता भएन नि, एमाले बनाउने कुरा आयो है एउटा। अब त्यो पनि भएन र तिनीहरूले मिलाउनै सकेन। जस्तो अहिले 21 गतेसम्म तपाईँ सब फिर्ता लिनुहोस्, तपाईँहरूको चाहिँ सर्वोच्चको 21 गते 5 बजेसम्म अल्टिमेटम दिएछ, अल्टिमेट दिएछ है। होइन भने पार्टी फुटेको घोषणा हुन्छ, हटाइन्छ भनेर पार्टी त्यसै फुटिसक्यो नि। उनले घोषणा गरेर हुन्छ, 10 चोटि फुट्यो, 10 चोटि जुटिरहेछ है। त्यस कारण पार्टी फुट्यो नै सम्झिनुहोस् न, फुट्छ। त्यो फुट्दै पनि अब तपाईँको चाहिँ मतलब के भने सदन बसिसकेपछि पार्टी फुट्यो भने सदनबाट चाहिँ उनीहरूले निकाल्छन्। केपी ओलीलाई होइन, ती 23 जनालाई, 23 जना 25 जना कति हुन्छ अब त्यहाँ 20 जना या पछि मिल्न जान्छन् 12 जना। त्यो निकाल्ने सम्भावना पनि छ। र त्यो निकालिसकेपछि तपाईँको चाहिँ मतलब के भने सर्वोच्चमा रिट पर्छ, फेरि पनि पर्छ। त्यो परेर होइन, त्यो पार्दैनन्। अब मतलब के भनेदेखि केपीलाई यसरी माफ दिँदैनन् कसैले। जसरी मतलब के पहिले माफ दिए, अब माफ दिनेवाला छैनन्। केपीले चाहिँ मुसालाई खेला जस्तो चाहिँ खेलाइरहेछ नेपालको राजनीतिलाई, पुरा राजनीतिलाई। माधव कुमार नेपाललाई हो र पुरा राजनीतिलाई नै मतलब मुसा खेला जस्तो, बिरालोले मुसा खेला जस्तो त्यसरी खेलाउन पाइन्न। र उनले छोडिदिनुपर्छ है, यो पक्की हो, छोड्नै पर्छ, छोडिन्छ र छुट्याइन्छ। यो तीनटा कुरामा उनी जान्छ। यदि त्यो गयो भने ठिक छ, त्यो अनुसार फेरि मतलब क्रमशः को प्रधानमन्त्री हुने सदनले एउटा चाहिँ निर्णय गर्ला। यो एउटा कुरा। दोस्रो कुरा चाहिँ तपाईँको के हो भने अहिले अब मिल्नुपर्ने कुरा थियो सोमबारको चाहिँ मतलब के 5 बजेसम्म यदि चाहिँ मतलब के भने यिनीहरूले विथड्र गरे सर्वोच्चबाट भने त्यहाँ मिल्ने कुरा आएको छ। तर मलाई के लाग्छ भने सर्वोच्चमा अहिले मुद्दा चलेको अवस्था र दुवै पक्षको चाहिँ मतलब के बहस पनि सकिसकेको र अब भोलि र पर्सि 2 दिन चाहिँ यो न्यायालयलाई सहयोग गर्ने एमिकस क्युरीको चाहिँ मतलब बहस छ 4 जनाको। त्यो 4 जनाको बहस 2 दिन जान्छ होला, अथवा एकै दिन सकिन्छ। 4 जना 2 दिन जान्छ। सोमबार सकिन्छ, बुधबार बिहिबारसम्म फैसला सुनाउँछ। अब त्यो फैसला सुनाउने के सुनाउँछ भन्ने कुरा केपी शर्मा ओलीलाई थाहा भइसक्यो, हामीलाई पनि थाहा भइसक्यो, सर्वत्र मतलब थाहा भइसक्यो। सबैले मतलब भनिसक्यो यो न्याय हुन्छ कसलाई? अदालतलाई। अदालतलाई न्याय हुँदैन भने हुँदैन, होइन अदालत न्याय हुन्छ भने हुन्छ भन्ने पुगेपछि अब एउटै कुरा के छ भने अब महत्त्वाकांक्षी जो केपी शर्मा ओली छन् उसले चाहिँ यो बिचमा गर्न सक्ने कदम के हुन सक्छ? सङ्कटकाल घोषणा गर्ने। किन राष्ट्रपतिले जे भने सिग्नेचर गरिदिइहाल्छन् है। सङ्कटकाल लगाउने प्रावधान छ। नेपाली सेनाले साथ दिन्छ? नेपाली सेना अहिले दिइरहेछ नि। नेपाली सेनाले त तपाईँको अहिले विद्रोह गर्दैन कि केही पनि गर्दैन। अब यो तपाईँको जय जय भनेर खाइराख्या, हिजो पनि आज पनि जय जय भनेर खाएका छन्
होइन भने यो अवस्थामा बाहिर निस्किनु पर्ने नेपाली सेना ब्यारेकभित्रै छन्। त्यो ब्यारेकभित्र बस्दा केही फरक पर्दैन। तर मान्छेहरूले के आकलन गर्छन् भने जसरी 62-63 सालमा 250 वर्षदेखि जोडिएको सेना र राजाको सम्बन्धलाई तोड्दै सेनाले राजालाई साथ दिएन, ज्ञानेन्द्रले राजगद्दी छोड्नु पर्यो। ज्ञानेन्द्रलाई साथ नदिएको सेनाले केपी ओलीलाई कसरी साथ दिन्छ भनेर प्रश्न गर्छन्। होइन, अब केपी ओलीलाई साथ दिँदा के गर्नु, चुप लाएर बस्दै भइगयो नि, के गर्नुपर्छ र? पुलिस छ तपाईँको। अनि सङ्कटकाल भने त नारा जुलुस गर्न नपाइने होला, केपी ओलीको विरोध गर्न नपाइने होला। तपाईँको चाहिँ 500 चाहिँ सिपाही एकचोटि चलाइदियो भने पुगिहाल्छ नि। अनि तपाईँको कुराको आफै तपाईँले किन खण्डन गरे भने केपी ओलीले साउन देख्न पाउँदैनन् भन्नुभयो, अनि सङ्कटकाल लाएर फेरि प्रधानमन्त्री अनि सङ्कटकाल लागेपछि साउन भदौ मङ्सिरसम्म पुगिहाल्छ नि, बुझ्नु भएन? अलिक कुरामा अलिक दही चिउरे देखियो कि कसरी साउन पनि देख्न पाउँदैन भन्ने होइन, अघि भन्नु पर्थ्यो नि सङ्कटकाल लाएर उनी। होइन, यसो छ नि, सङ्कटकाल लगाउने मैले हो र उनले प्रोसेसमा जाँदा, ठिक बाटोमा हिँड्दा, लिकमा हिँड्दा, कानुनअनुसार हिँड्दा उनले साउन देख्दैनन् होइन। उनी प्रोसेसबाट बाहिर आए, लिकबाट छुटेर आए, अब गैर कानुनी काम नि गर्छु, मनपर्दो गर्छु, म मर्छु भन्छन् भने सङ्कटकाल लगाइन्छ। तपाईँले त केपी ओली निकै नजिकबाट चिन्नुहुन्छ नि। केपी ओलीको चरित्र हेर्दा, केपी ओलीको बानी बेहोरा आनी बानी त तपाईँले राम्रोसँग हेर्नु भएको छ र यो अवधिसम्म केपी ओलीको शासनकाल पनि देखेकै छौँ। यो सबै देख्दा के लाग्छ तपाईँलाई, कानुनी तवरबाट गएर राजीनामा दिएर केपी ओली ब्याक हट्लान् अथवा सङ्कटकाल लाएर अगाडि बढ्लान्? अब त्यो उनकोमा भर पर्छ। किन उनको भर पर्छ? अहिलेसम्मको अवस्था हेर्दा, मैले चाहिँ आङ्कलन गर्दा सङ्कटकाल लगाउने सम्भावना पनि देखिरहेको छु मैले। होइन नगरौँ, सङ्कटकाल नलगाउँ, जाडै गाह्रो हुन्छ। अहिलेको परिस्थिति, अहिले 21औँ शताब्दी, अब यहाँ बोलेको कुरा तुरुन्तै चाहिँ लन्डन पुग्छ, यहाँ बोलेको कुरा 1 मिनटभित्र अमेरिका व्हाइट हाउस पुग्छ, व्हाइट हाउसमा बोलेको कुरा यहाँ आइपुग्छ। त्यस्तो अवस्थामा सङ्कटकाल लगाउनु भने धेरै गाह्रो छ। यत्रो सञ्चारहरू चाहिँ खुला रूपले बोलिरहेको छ, मैले अहिले बोलिरहेको छु। सङ्कटकाल लाग्यो मैले मेरो बोली भन्नुहुन्छ, यहाँ गएर ताला लाग्छ मेरो बोलीमा। तपाईँहरू सञ्चार माध्यमले क्यामेरा लिएर हिँड्न सक्नुहुन्न, कुनै स्टुडियोमा कसैलाई बोलाउन सक्नुहुन्न, तपाईँ यसरी प्रश्न गर्न सक्नुहुन्न। प्रश्न गर्नु भनेदेखि भोलि चाहिँ नि तपाईँ कारबाही पर्नुहुन्छ र सबै चाहिँ मतलब के भने दलहरू प्रतिबन्धित हुन्छन्। दलका सबै मतलब के भने नेताहरूलाई समातिन्छन्, त्यतिखेर समात्नुपर्छ, थुनिदिनुपर्छ लगेर। गाह्रो छ, अति गाह्रो छ। तर पनि एउटा महत्त्वाकाङ्क्षी मान्छेले नगर्ला भन्न सकिन्न। हेर्नुहोस् फेरि अब ठिक छ, यो त सङ्कटतर्फको दिशाको चर्चा गर्यो, संसद पुनर्स्थापना भयो, तपाईँले भने जस्तो केपी ओली सर्लकै निस्केनन्, सङ्कटकाल पनि लाएनन् भने र उनीसँग 93 जना सांसद त छन् होइन, 93 सांसद छन्। माधव नेपाल बाहेकका अरू सांसदलाई कन्भिन्स गरेर केपी ओलीले ल्याए भने र जनता समाजवादी पार्टीको एउटा टुक्राको सहयोग पाएर 136 कहाँ पुग्छ? 136 पुऱ्यायो। 136 कसरी पुग्छ भन्नु? 93 त अलरेडी छन्। 93 छन्। अब यसमा 93 मा तपाईँको बढी जोडिने भनेको यही महन्त ठाकुरको मान्छे, त्यो पनि रहन्छन् भन्न सकिन्छ। किन उनीहरूले नागरिकता विधेयकबाट त चोट पाइसके नि, अनि 10 दिने मन्त्री भएर नि चोट पाइसके नि, यिनीहरू रहन्छन् भन्न सकिन्न। यिनीहरू फायर भइसके भन्ने कुरा आइरहेको थियो केपी ओलीसित हिजो। हो, त्यसैले यिनीहरूले नदिने बित्तिकै त अल्बो त परिहाले। त्यसो भए शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् संसद पुनर्स्थापित भयो भने? त्यो सम्भावना छ त। अनि कतिपयले के भन्न थाले, प्रधानमन्त्री स्वयंले पनि भन्नुहुन्छ प्रधानमन्त्री बनाइदिने अदालतले हो कि संसदले हो? शेरबहादुर देउवालाई अदालतले कसरी प्रधानमन्त्री बनाउँछ? 76(5) अनुसार सांसदहरूलाई व्हिप लाग्दैन भने र जुनसुकै पार्टीका सांसदले जुनसुकै पार्टीको मान्छेलाई प्रधानमन्त्री चयन गर्न सक्छन्। उदाहरणको लागि शेरबहादुर देउवालाई माधव पक्षीय सूर्य चिन्हबाट चुनाव जितेर आएका मान्छेले प्रधानमन्त्री मान्छन् भने दलीय व्यवस्था भएन भन्ने। दलीय व्यवस्था भएन, हामी निर्दल पञ्चायतमा जान खोज्या हो भनेर प्रश्न गरेका छन्। के हो यो? पञ्चायत भने होइन, दलीय व्यवस्थालाई घात भयो भने हो, पञ्चायतै जाने प्रश्नै आउँदैन नि। अनि दलीय व्यवस्था घात, पञ्चायतको परिकल्पना गरे हो संविधानले? त्यो त होइन। अनि के गर्न खोज्दैछौँ त हामी? त्यही कारणले त अहिले त संविधानै डिफेक्टिभ छ त। संविधान त हामीले मानेकै छैन अहिलेसम्म। तपाईँ मलाई भन्नुहुन्छ म संविधानलाई मानेको छैन मैले, र त्यही चाहिँ मतलब हिजो जसपाको चाहिँ मान्छे तपाईँको चाहिँ राजेन्द्र महतो चाहिँ उप प्रधानमन्त्री भयो, तिनीहरूले मतलब के संविधान जलाएको हाम्रो आँखाले देखेको छ। तर यद्यपि हामी नमाने पनि जलाउनु चाहिँ जलाएको छैन, किन हामीसँग फोर्स छैन, हामीसँग कुनै किसिम मतलब त्यस्तो राजनीतिक एजेन्डा पनि छैन। हामी संविधान जलाएर सडकमा आउन नि सक्दैनथ्यौँ, संविधान जलाएर हामी चाहिँ चुनावमा आउन नि सक्दैनौँ। त्यस कारण हामी त मात्र बौद्धिक जमात हौँ कि मतलब के भने यो देश हित कहाँनिर हुन्छ, अहित कहाँनिर हुन्छ, यिनले गरेका काम यो चाहिँ डिफेक्टिभ छ, यो चाहिँ गलत छ, यसलाई सुधार। संविधानमा गलत रहेछ भन्ने कुरा त देखियो नि, देखियो। गणतन्त्रमा निर्दलको परिकल्पना गरेका छ।
बहुलवादमा निर्दलको परिकल्पना गरेको छ 76.5ले हो हो त्यो किन राख्या होला त्यो व्यक्तिले चाहिँ मतलब के प्रधानमन्त्री हुन्छु भनेर चाहिँ विश्वासको मत लिने आधारमा मतलब उसलाई कन्भिन्स गराउन सक्छ त्यो पनि भएन नि तर डाक्टर बाबुराम अहिले 5 त पुगेकै छैन डाक्टर बाबुराम भट्टराई संविधान बनाउँदाखेरि संवैधानिक समितिको सभापति थिए उनले के भने प्रधानमन्त्री स्वेच्छाचारी नहोस् संसद विघटन आफूले मन लागेला नगरोस् भन्ने हिसाबले हामीले 76.5 राख्या हो भनेर भने ठिक हो होइन 76.5 मात्र होइन प्रधानमन्त्रीलाई को मतलब के भने अधिकारलाई पनि कटौती गरेको छ र संसद विघटन गर्ने कहीँ पनि प्रावधान छैन के त्यो 5 त तपाईँको मतलब के भने कुनै पनि व्यक्ति त्यहाँ व्यक्ति भनेको छ के ले म चाहिँ नि मतलब के भने विश्वासको मत लिन्छु भन्ने चाहिँ नि आश्वासन दियो भने राष्ट्र प्रमुखले उसलाई चाहिँ विश्वास गर्न सक्छ त्यो 5 अनुसार पनि अहिले त भएको छैन नि त 76.4 मा विश्वासको मतै ल्याएको छैन छैनन् अहिले त 3मै अड्किरहेछन् अनि कस्तो खालको संविधान बनाएको छौ त त्यही त अचम्म लाग्यो त्यही भएर त संविधान हुँदैन भने त हामीले संविधानै चाहिँ 2047 मा फर्किनु पर्यो त्यसो भए राजा फाल्नलाई महत्त्वपूर्ण भूमिका खेलेका भनिएका पुष्पकमल दाहाल बाबुराम भट्टराई जो कर्णेल बक्सीको भिडियोले पनि सार्वजनिक गर्यो प्रचण्डले भारतमा गएर बोलेका भिडियोहरू पनि सार्वजनिक भए हामीले राजा फाल्नको लागि मात्रै प्रयोग गरेका थियौ राज संस्था फाल्नको लागि मात्रै तर तिमीहरू अलि बढी भयौ भनेका कुराहरू पनि सार्वजनिक भए तर यही राष्ट्रपति भन्ने संस्था स्थापना गर्न गणतन्त्र स्थापना गर्न 17,000 मान्छे मारिए प्रचण्डले नेतृत्व गरे जनयुद्धको अहिले केही दिन अगाडि आएर यो राष्ट्रपति भन्दा त राजै ठिक राजाकै सानमान थियो राजा नै ठिक भनेर प्रचण्ड किन बोल्यो होला कि प्रचण्डले त्यो बिम्बको रूपमा प्रयोग गरे राष्ट्रपतिलाई गालीगलौज गर्नलाई या त प्रचण्ड राजावादी हुन् के हो होइन प्रचण्ड राजावादी भएर होइन प्रचण्डले चाहिँ नि मतलब के भनेदेखि राष्ट्रपतिको कार्यकलापमाथि मतलब के भने आक्रोश व्यक्त गर्दै उनले बिम्बको रूपमा राजालाई प्रयोग गरे मात्रै हो अब त्यो चाहिँ नि तपाईँको अनायास उसको मुखबाट निस्केको हो उसले कहीँ राजसत्तालाई राजतन्त्रलाई राज संस्थालाई पुनर्स्थापनाको लागि स्नेहपूर्वक राजाको नाम लिए होइन तर प्रचण्ड राजा फर्काउन लागे जसरी राजा फाल्न प्रयोग भएको थिए त्यसै गरी प्रचण्ड फेरि राजा फर्काउन पनि प्रयोग हुँदैछन् भन्ने तरिकाले पनि व्याख्या भयो गलत हो गलत हो अनि प्रचण्डले आफैले स्थापना गरेको राष्ट्रपति संस्था आफैले हिजो चाहिँ 17,000 मान्छे मरेको त्यो युद्धबाट आएको प्रचण्डले स्थापना गरेको गणतन्त्रको राष्ट्रपतिमाथि यसरी चिथोर्न मिल्छ केपी ओलीकै भाषामा राष्ट्रपति भन्ने संस्थाले निकै चिथोरियो ज्यादै चिथोरियो त्यो चिथोरिने कारण चाहिँ केपी शर्मा ओलीले गलत प्रयोग गरेको हुनाले राष्ट्रपतिलाई एकदम प्रष्ट छ गलत किसिमबाट 1 मिनट पनि तपाईँको चाहिँ नि रोकिने छैन बाबा रातको 12 बजे सिग्नेचर गरेर पठाइदिनु अनि आलङ्कारिक राष्ट्रपतिले त्योभन्दा अरू गर्ने उपाय के छ होइन आलङ्कारिक राष्ट्रपतिले म गर्दैन भन्न मिल्छ उनको अफिस 10 बजे बिहान खुल्दैन 10 बजेसम्म पर्खिन मिल्दैन अनि संविधान कति बेला बनिएको थियो राति नै बने होइन त्यो त मध्यरातमै बने होइन त्यो राति बने पनि तपाईँको त्यो संसदमा त्यो दिन चाहिँ निकाल्नै पर्ने भएर चाहिँ गर्यो उनीहरूले तर राष्ट्रपति भवन चाहिँ यो खुल्छ भन्ने छैन त्यहाँ त वैधानिक रूपमा चाहिँ यति बेला चल्छ भन्ने छ संसदमा भनेपछि राष्ट्रपति भन्ने संस्थाको हुर्मत लिने काम नि केपी ओलीले गरे कि प्रचण्डले गरे कि शेरबहादुरले त राष्ट्रपति केपी ओलीको कार्यकर्ता समेत भन्थे कसले गर्यो यो कसले हुर्मत लिइरहेछ राष्ट्रपति भन्ने संस्था राष्ट्रपतिको हुर्मत त अहिले साँच्चै नै भने केपी ले लिएको देखियो कि गलत प्रयोग गरिरहेछ उनले राष्ट्रपति जस्तो एउटा सम्मानित संस्थालाई एकदम गलत किसिमबाट प्रयोग गरिरहेछ केपी ओलीका पछिल्ला अभिव्यक्ति हेर्ने भने अलिकति हाँसो उठ्दा पनि छन् प्रचण्डलाई स्यालसँग तुलना गर्ने धादिङमा स्याल बास्यो भन्ने माधव नेपाललाई प्रचण्डको पुच्छर प्रचण्डको कार्यकर्ता भन्दा माथि छैन हैसियत त्यस्तो मान्छेलाई म प्रधानमन्त्रीको अफर गर्छु होला भनेर पनि भने केपी ओलीको यो भनाइलाई कसरी लिनुहुन्छ त्यो त अति नै नराम्रो कुरा हो हेर्नुहोस् हामीले मतलब के भने यद्यपि एमालेमा पनि छैनौँ र मतलब के भने प्रचण्ड पक्षको अथवा माधव कुमार नेपाल पक्षको नि हामी होइनौँ तर केपी शर्मा ओलीले यति तल झरेर जो बोलिरहेछन् नि त्यो उनको समाप्ति हो किनभने उनले मतलब के भने प्रधानमन्त्रीको हैसियतमा छन् उनी अहिले र उनले हरेकचोटि बोल्दा म राष्ट्र बचाउने हुँ राष्ट्रियता हुँ राष्ट्रवादी हुँ भन्ने अनि साथीभाइहरूलाई समकालीन साथीहरूलाई जसलाई आदरपूर्वक बोल्नुपर्छ जो चाहिँ भूतपूर्व प्रधानमन्त्री पनि हुन् आफ्नै साथी हुन् त्यति मात्र नभएर उनका नेता पनि हुन् माधव कुमार त किनभने उनले 14 वर्ष चाहिँ मतलब के नेकपा चलाए एमाले चलाए भने उनले त सम्मानपूर्वक चाहिँ बोल्नुपर्ने अब उनले आफ्नो हैसियत देखाए कि केपी शर्मा ओलीको हैसियत के रहेछ भन्दाखेरि त्यही रहेछ
अर्कालाई गाली गलौज गर्ने, स्याल भन्ने, पुच्छर भन्ने, कुकुरको पुच्छर भन्ने, के भन्ने हेर्नुहोस् त। यिनीहरूले पनि बाँकी त राखेका छैनन् नि, कुहिएको अन्डा भने होइन त्यो त त्यही त यिनीहरू त आखिर त एउटै द्याङका मुला होइनन् भने। मार्क्सवादी सिद्धान्तको चाहिँ नि ऊ ब्यानर राख्ने अनि त्यहाँबाट हँसुर्ने काम चाहिँ नि मतलब साम्राज्यवादी सिद्धान्त अनुसार हँसुरेर पैसा चाहिँ नि मतलब के कुम्ल्याउने। त्यो यिनीहरूले आफैले मतलब यी सबै एउटै ग्याङका मुला त हुन्, के फरक छ र? हामीलाई त्यो बस रमिता हेर्नु छ, आफै काटाकाट गरेर यिनीहरू सकिउन्, अझ आनन्दले हेर्छौँ हामी त, हामीलाई खुसी लाग्छ यिनीहरू सकिउन्, समाप्त हुन्। तर केही दिन अगाडिसम्म पुष्पकमल दाहाल प्रचण्डको पुच्छर झोले भन्ने कार्यकर्ता भन्ने केपी ओलीले एकाएक 10औं महाधिवेशन आयोजक कमिटीलाई पनि डिजल्भ गरे। जेठ 2 मा फर्किन्छु पनि भने, होइन फर्किसके। अनि मिल्नलाई तत्परता पनि देखाए। माधव नेपाललाई फोन गरे, माधव नेपालले भेट्न चाहेनन् भनेर केपी ओलीले हिजोको बैठकमा ब्रिफिङ गरे। केपी ओली एकताको लागि हो कि जस्तो देखिरहेछन्। माधव नेपाल हिजो आफ्नै ग्रुपका मान्छेसँग सम्पर्कमा आएनन् रे। आफ्नो घरमा सेक्युरिटी गार्डले पनि खबर नगरेर बेपत्ता भए। दिनभरि माधव नेपाल कहाँ थिए, कतिपयले त भारतीय दूतावास छिर्या थिए पनि भने, वास्तवमा के हो ठ्याक्कै थाहा छैन। केपी ओली मिलौ भन्दैछन्। माधव नेपाल आफ्नै समूहका मान्छेसँग पनि कुरा नगरेर कहाँ छन्, सम्पर्कविहीन भएर बस्दैछन्, उनीहरूसँग पनि भेट गरिरहेछन् भने के हो यो? खासमा के भयो? अब त्यो उनको पर्सनल कुरामा हामी नजाउँ। उनी कहाँ जान्छन्, दूतावास जान्छन् कि दिल्लीमा गएर कुरा गर्छन् कि कुनै घरमा गएर, होइन। अब दिल्लीमा पनि एक्सेस तुरुन्तै हुन्छ, टेलिफोनमा आजकल नहुने कुरा छैन। र अब त्यसैले अब यो पर्सनल रूपमा उनले के गरे, कसो गरे, बिहान कति बेला उठे, कति बेला सुते, अनि दिउँसो, यो हामीले अन्दाज गर्नुपर्ने आवश्यकतै छैन। हामी आफ्नो समय नष्ट नगरौँ यस्तो किसिमको कुरा गरेर। एउटै कुरा के छ भने केपी शर्मा ओलीले हिजो बोलाएकोमा उनी गएनन्, अडान गरेर बसे। र त्यसको लागि पनि ठिक छ, हाम्रो लागि ठिक छ, एमालेको लागि ठिक छैन। फेरि मैले त अघि नसम्म त एमालेको कुरा गरिरहेको छु नि त। यहाँ दुईवटा कुरा हुन्छ, एउटा एमालेको पक्षमा कानुनी रूपमा म कुरा गर्छु, एउटा म मेरो व्यक्तिगत आफ्नो अवधारणा पनि व्यक्त गर्दै गएको छु। मेरो लागि हो भने यो सबै चाहिँ मतलब यी भ्रष्टहरू, अवसरवादीहरू नष्ट हुन्, चाँडो से चाँडो बरौँ। र चाँडो चाहिँ एउटा नागरिक सरकार गठन होस्, त्यसले चुनाव गराओस्, चाहे जुनसुकै पक्षबाट होस्, भारतबाट होस् कि आर्मीबाट होस् कि केपी शर्मा ओलीलाई नै मतलब राति सपना देखेर चाहिँ ल मैले चाहिँ नागरिक समाजको चाहिँ सरकार बनाउने भई, ल सबैजना नागरिक समाजको फलाना आउनुहोस् 100-200 जना जम्मा गरेर भोटिङ गर्न नि सक्छन्। 5 जना सेलेक्ट गर्यो, 5 जनाले मन्त्रीमण्डल चलाउन नि सक्छन्। यो मतलब चुनावी सरकार खिलराज आए जस्तो। अब यो चाहिँ के छ भने अहिले चाहिँ नि यतिखेर चाहिँ नि मतलब के कमान्ड केपीको हातमा छ कि, केपीको हातमा भयो भने होइन उनले त प्रयास गरे नि। 10औं महाधिवेशन आयोजक कमिटीलाई डिजल्भ गरिदिए, जेठ 2 मा फर्किए। माधव नेपालहरूले खोजे के हो, यति गरेर पनि एकता गर्न जानु पर्दैन? उनले एमालेको लागि मात्र गरे, राष्ट्रको लागि गरेनन् नि। अनि माधव नेपालले पहिला त एमालेको लागि सोध्नु पर्यो नि, अनि पो राष्ट्रको लागि सोध्ने होला त। अब एमाले र चाहिँ उसको त मैले अघि नै व्याख्या गरिसकेँ, उनीहरू पनि मिलेर मतलब के भने जान सकेसम्म जाउन्, होइन। नसके पनि मतलब के भने यिनीहरूले चाहिँ मतलब के भने यो अब ओगटेर बस्ने होइन, राजीनामा दिउन्। त्यसपछि मतलब सरकार माधव नेपालहरूले केपीले होइन पहिला पार्टी मिलाउनु पर्यो नि। केपी ओलीले पार्टी मिलाउन खोजिरहेछन्। माधव नेपालका 4-5 जना युवाहरू पनि केपी ओलीसँग र माधव नेपालसँग कुरा गरिरहेछन्। माधव नेपालले भेटै दिन्नन् त आफ्नै समूहका युवालाई। के हो माधव नेपालको इन्ट्रेस्ट? पार्टीमा बस्नै नचाहेर पार्टी फुटाउनै खोज्या हो, अथवा पार्टी फुटाउनु त केपीले फुटाएको हो नि। माधव नेपाललाई के दोष दिनुहुन्छ तपाईँ? केपीले फुटाएको हो नि। अनि केपीले वार्ता गरौँ बसौँ भन्दा बस्नु पर्छ। अब अहिले तपाईँको वार्तामा पनि तपाईँको चाहिँ के यो 18 गतेको मिटिङमा त्यो रामबहादुर थापा यो पछि आएको हो। 75 साल चाहिँ मतलब के भने ज्येष्ठको पछि आएको मान्छेलाई किन इन्भाइट गरे त्यो केन्द्रीय कमिटीमा? त्यो हिजोको बैठकले मिलाउने भन्दा झन् माधव नेपालहरूलाई चिडाउने काम गरेन। तपाईँलाई अहिले भर्खरै भनिदिइहाल्ने तपाईँलाई। ऊ भन्ने 75 सालको ज्येष्ठमा 2 गते पुगेँ भनेपछि त 75 साल ज्येष्ठको 2 गते भएका पदाधिकारी एजिटेड चाहिँ नि आउने भए। अनि यी त भर्खरै 78 सालमा पसेका मतलब के माओवादीबाट फुटेका मान्छे कसरी केन्द्रीय कमिटी सदस्य भए? उसकै निर्णयमै दुधार परेन, डबल स्ट्यान्डर्ड भएन। अनि कसरी पत्याउने यो मान्छेलाई माधवले?
भनेपछि केपी ओली अझै जाल झेल र षड्यन्त्र गर्न खोजिरहेछन्। गर्दैछन्। यो उनले अदालतको फैसलालाई मध्यनजर गरेर माधव नेपालहरूले हस्ताक्षर फिर्ता ल्याइदिएपछि म अझै सुरक्षित हुन्छु कि भनेर अन्तिम अस्त्र प्रयोग गरे हुन्। त्यो पनि हुन्छ कि बाटो मान्छे। मैले भन्ने गर्छु नि, पन्छीमा बाठो काग, कागमा भन्ना बाठो कोइली, कोइली भन्ना बाठो ओली। फेरि भन्नु त, बुझ्दैन? पन्छीमा बाठो काग, काग, काग भन्ना बाठो कोइली। कोइली किन बाठो थाहा छ? कहिले पनि कोइलीले चाहिँ आफ्नो बच्चा कोरल्दैन र कागको चाहिँ उसमा लगाएर हालिदिन्छ र कागले कोरलिसकेपछि अनि कोइली भएर निस्किन्छ। अनि कोइली बाठो भएर कारण त्यो। पन्छीमा बाठो काग, काग भन्दा कोइली, कोइली भन्दा ओली। ओली, यो त मैले बार बार भनिरहेको छु। यहाँ न बाटो मान्छे त सधैँ छ नेपालमा। झुठो कुरा गर्ने जान्ने, रुने नि जान्ने, हाँस्ने नि जान्ने, बडो चाहिँ ठुलो चाहिँ विद्वान भएर चाहिँ अनेक किसिमको बन्ने, डाक्टर पनि बन्ने, नर्स पनि आफै बन्ने। के बनेनन् यिनले? टेक्नोलोजीको चाहिँ कुरा पनि गर्छन्, उहाँ नासाको कुरा गर्छन्, कहिले कहिले धर्मको कुरा गर्छन्, व्याख्याता जस्तो छन् एकदम। मार्क्सवादी पनि हुन्छन्, मार्क्सवादी पनि हुन्छन्। उहाँ रामायण र चाहिँ गीताका श्लोक पनि भन्छन् कहिलेकाहीँ। त्यस्ता छन् कि। भनेपछि यसपालि माधव नेपालले कुरो बुझेका छन्। होइन, सबैले बुझिसके। यो सबै कुरा के हो भने केपी ओलीको अहमता, अहङ्कार, त्यसले यो। तर हिजो दिनभर माधव नेपाल, पार्टीका साथीहरू छलफलमा व्यस्त छन्। माधव नेपाल चाहिँ अग्नि सापकोटाको सभामुखको सरकारी कार्यालयमा प्रचण्डसँग बसेर केपी ओली विरुद्ध जाल बुन्दै थिए अरे। जाल नबुझ्यो हुँदै भएन नि त्यो। तपाईँको चाहिँ अहिले सभामुख मात्रै अग्नि सापकोटा नभएको भए केपी ओलीले के गर्थे, विध्वंस गरिसक्थे। त्यो त हुक हानेर बसिरहेछ सापकोटा। त्यो त राम्रो गरेछ, ब्यालेन्स भइरहेको छ अहिले। प्रचण्डले चाहिँ तपाईँको झगडा गरेर पनि अग्नि सापकोटालाई चाहिँ मतलब के सभामुख बनाउने कारण त हेर्नुहोस् न। अब यही पटक चाहिँ ऊ भइदिए, नेवाङ भइदिए के हुन्थ्यो? केपी शर्माको पकेटको मान्छे नेवाङ, राष्ट्रपति पनि पकेट, सभामुख पनि पकेट भएपछि सिध्याइदिन्थ्यो उसले। सिद्धिनु त अहिले पनि सिद्धिएको छ। तर यो सबै उल्टिनुपर्छ कि यिनले गरिरहेको थियो। कति त तपाईँको सर्वोच्चले उल्ट्यायो नाम लिनु पर्दा, नागरिकता अध्यादेश, त्यसपछि चुरे यी 20जना मन्त्री, त्यसपछि राष्ट्रपति के राजदूत, सबै उल्टाइरहेछ नि। कति उल्टिसक्यो हेर्नुहोस्, 6वटा 7वटा उल्टिसक्यो। 7वटा उल्टेपछि अन्तिम प्रहार चाहिँ केपी ओलीले गोला हान्छन् भन्छन् क्या, संसद विघटन सदर भएर। पहिला लड्डु अरूले नै खाए, अब लड्डु खाने पालो केपी ओलीको भन्छन्। हो होइन, अब लड्डु कसरी खान्छन् खै? कसरी खान्छन् लड्डु खै? मैले त देखिनँ। माधव नेपालले कथम कथाजित पहिला जस्तै क्याप्टेन रामेश्वर थापाको घरमा पुगेर ओलीसँग वार्ता गरेर केही दिन मिलेर एउटा कार्यदल बनाएको थिए नि। 2 दिन त्यसै गरी त्यो कार्यदल कता हो? हे त्यसै गरी अहिले अन्तिम आवरमा आएर माधव नेपालहरूले त्यो हस्ताक्षर फिर्ता ल्याए भने त फेरि केपी त त्यो राजा भएर आउँछन् नि। त्यो हस्ताक्षर फिर्ता हुन सक्दैन। अदालतको आदेश नभइकन फिर्तै हुँदैन, त्यो हुँदै सक्छ। त्यो अल्टिमेटम के हो त? पार्टी कसले फुट्यो भनेर यति सजिलो छ अदालतमा चाहिँ मुद्दामा चाहिँ मतलब के भने चलिरहेको त्यही मुद्दाको आधारमा मुद्दा चलिरहेको छ। अनि त्यही सजिलोसँगले निस्किन्छ कि क्या? त्यसरी निकाल्न मिल्दैन। त्यो त अदालतले निर्णय गर्नुपर्छ। सर्वोच्च अदालतमा उनीहरूले माग्यो भने पनि। माधव नेपालहरू फसे कि केपी ओली फसे त? यहाँ केपी फसे नि। माधव किन फस्छ? उसले त मतलब के नालिस दिएछ, उजुरी। तर मान्छेहरू के भन्छन् भने माधव नेपाल घरको न घाटको भए, न पार्टी छ, न टेक्ने छ, न समाउने। होइन, माधव नेपाल घरको घाट भए त्यो ठिक छ। केपी ओलीले पनि अहिले घरको न घाटकै छन्। अहिले उनलाई त हिजो तपाईँको चाहिँ नि वामदेव गएपछि अलिकति केपी ओलीलाई साहस आयो होला है। वामदेवले के चाहिँ मतलब के बडो च्यालेन्जिङ टोनमा भनेका छन्, म तपाईँलाई छोड्दिनँ, बुझ्नुभयो, जतिसुकै। तर वामदेवको के हो? केही समय अगाडिसम्म माधव र झलनाथ पार्टी खोल, तिमीहरूले पार्टी खोल्ने हिम्मत गर्यो भने म तिमीहरूसँग आउँछु भने अहिले उता गएर म त तपाईँसँगै छु नि भन्दै हिजो। के हो वामदेवको रोल? वामदेव अवसरवादी हुन्, त्यति हो। रोल भन्ने कुरै भएन। सबै कम्युनिस्ट अवसरवादी हुन्। केही समय अगाडि कम्युनिस्ट हुँदैन यिनीहरू, कम्युनिस्ट भनेर हुन्। कुनै दिन वामदेव हलो जोतेर बस्थे होइन त्यो बर्दियामा। होइन, हलो जोत्नु त ठुलो कुरो भएन। नेपालीहरू किसान हुन्, 85% मान्छे किसान छन्। हलो त सामान्य कुरा हो नि। अब त्यो हलो जोतेको अहिले पनि हलो जोत्ने अवस्थामा भइदिए तिनलाई मान्थे होला नि त सबैले, होइन? कम्युनिस्ट, रियर कम्युनिस्ट भनेर। अब अहिले शान सौगत बेग्लै छ। अहिले चाहिँ तपाईँ चन्द्र शमशेरका छोरा भएको छन्, सबै युद्ध शमशेरका छोरा भएको छन्।
अब नेपालहरूले फिर्ता ल्याएनन्, मिलेन भनेपछि त्यो अल्टिमेटम सकिएपछि माधव र केपीहरूको किता काट भएर के हुन्छ र अवस्था कस्तो हुन्छ त्यति बेला? किता काट त भइ नै सकेको छ। विधिवत चाहिँ तपाईँको संसद पुनर्स्थापनाको दिनमा हुन्छ है, र यिनीहरू आफैमा तस नस हुनुपर्छ र हुन्छन्। हुनुपर्छ भनेको छु है मैले, हुनुपर्छ र हुन्छन्। र कतिपयले त के भनिरहेछन् भने यो व्यवस्था जोगाउने कि यो व्यवस्था फालेर अर्को व्यवस्था ल्याउने बिचको लडाइँ हो माधव र केपीको। माधव यो व्यवस्था जोगाउन चाहन्छन्, केपी ओली अर्को व्यवस्थामा जान चाहन्छन्, त्यही लडाइँ हो, अरू केही पनि होइन भन्छन्। त्यो पनि सङ्केत देखिएन, त्यो भइदिए पनि राम्रो हुन्थ्यो। केपीमा त्यो पनि सङ्केत देखिएन। यतापट्टि गएर 130 किलोको सुन चाहिँ चढाएको देखियो, राम सीताको मूर्ति बनाएको पनि देखियो, तर फेरि पनि मतलब के भनेदेखि ईश्वरको नाममा शपथ खाएनन्। किनभने उनले दोस्रोचोटि प्रधानमन्त्री हुन खर्च खानुपर्ने हो। आखिर को हुन् त यिनी, के हुन् त हो हुने यिनी हो, त्यही हो। त्यसले मैले अघि के भने, कागभन्दा कोइली बाटो, कोइली भन्दा ओली बाटो सिद्धिएर के गर्नुहुन्छ त्यहाँ भन्दा। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइराखिदिनु भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।